हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल है। देश विदेश विभिन्न ठाउँबाट मलाई हेरेर जोडिने च्यानलमा जोडिनु भएको सबैलाई म दसौँलाई जोडेर म नमस्कार गर्न चाहन्छु। आज पनि मैले केही एउटा सानो एउटा इन्फर्मेसन ल्याएको छु। आई होप कि यो भिडियोले तपाईँहरूलाई केही तपाईँहरूलाई मद्दत गर्छ होला है। यदि केही नयाँ इन्फर्मेसन तपाईँ बुझ्न चाहनुहुन्छ भने प्लिज यो भिडियोमा जोडिनु होला र सुरुदेखि अन्त्यसम्म तपाईँहरू बस्नु होला, म यही भन्न चाहन्छु। र यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज गाइज लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला है। र यस्तै यस्तै इन्फर्मेसनको लागि तपाईँहरूले मलाई यो च्यानलमा जोडेर मलाई फलो गर्दै जानु होला। म तपाईँहरूलाई यसरी नयाँ नयाँ म भिडियोहरू ल्याउने कोसिसमा छु र कोसिस गर्दैछु। ल त गाइस, अब ढिला नगरिकन म यो भिडियो सुरु गर्नेछु है। आई होप कि यो भिडियोले तपाईँहरूलाई केही इन्फर्मेसन दिन्छ। ल त गाइस है, त अब टेक केयर, हेभ नाइस डे भन्न चाहन्छु। अब म भिडियो सुरु गर्छु ढिला नगरिकन। ल त हियर वी गो। म भिडियो सुरु गर्छु है माल्टा टपिकबाट है। केही साथीहरूले लेख्नुभएको छ कि माल्टाको भिजा रिन्यू गर्दा चाहिँ होइन कसरी गर्ने सिस्टम छ भनेर मलाई सानो एउटा क्वेसन गर्नुभएको छ युट्युबमा होइन। माल्टाको भिजा रिन्यू गर्दाखेरि चाहिँ कस्तो छ भने, यदि कम्पनीले चाह्यो भने भिजा रिन्यू गरिदिन्छ होइन, बिफोर अब तपाईँको कन्ट्र्याक्ट एक्सपायर हुनुभन्दा अगाडि नै त्यो तपाईँहरूलाई अपडेट आउँछ है। इफ तपाईँ कम्पनीलाई मान्छे चाहिएन भने चाहिँ तपाईँलाई चाहिँ अब भिजा रिन्यू गरिदिँदैन। र तपाईँलाई यदि कम्पनीले भिजा रिन्यू गर्दैन भने चाहिँ के गर्न सक्नुहुन्छ भने, तपाईँले चाहिँ एक्सपायर तपाईँको कन्ट्र्याक्ट हुनुभन्दा अगाडि नै तपाईँले चाहिँ अरू कम्पनीसँग तपाईँले एट्याच गरेर होइन, त्यहाँ अब जब भ्याकेन्सीहरू खोलेको छ भने तपाईँले काममा एट्याच रहेर चाहिँ तपाईँले चाहिँ अर्को काम जोइन गरिसकेपछि चाहिँ, अनि तपाईँले चाहिँ यदि कम्पनीलाई तपाईँको कम्पनीले तपाईँलाई अब टर्मिनेट गरिदिइहाल्यो, अब भिजा रिन्यू गर्दैन भने नि अरू कम्पनीमा तपाईँले चाहिँ अब जब जोइन गर्नुभएको छ भने त्यताबाट नि तपाईँको भिजा रिन्यू हुनसक्छ होइन। भन्नु खोजेको मतलब कस्तो भनेदेखि, पहिला जहाँ काम गर्नुभएको छ त्यहाँ अब कन्ट्र्याक्ट एक्सपायर हुँदैछ र कम्पनीले चाहिँ अब हामी भिजा दिन सक्दिनँ, यसो कारणले तिमीहरूलाई टर्मिनेट गर्दैछु भने तपाईँहरूले अप्सनको लागि छिटोभन्दा छिटो चाहिँ होइन अरू कम्पनी जोइन गर्न सक्नुहुन्छ। इफ त्यहाँ अब माल्टाले तपाईँहरूलाई त्यहाँ भिजा रिन्यू गर्न कुनै पनि अप्सनहरू दिएन त्यो कम्पनीले भने, मान्छेहरूले के गर्छ भने अब टिआर अथवा भिजा एक्सपायर हुनु, भिजा त तपाईँको लिमिट हुन्छ होइन, तपाईँहरूले त्यतिखेर टिआर पाइसक्नु भएको हुन्छ, अनि त्यतिखेर तपाईँले चाहिँ अरू देशमा गएर चाहिँ सिफ्ट हुन सक्नुहुन्छ। लाइक अब सेन्जनभित्र होइन, म्याक्सिमम् मान्छेहरू चाहिँ अब त्यस्तो कन्डिसनमा चाहिँ पोर्चुगल आइदिन्छ है, अनि त्यता सिफ्ट भइदिन्छ, त्यता बसिदिन्छ, अनि यता भनेको तपाईँको पोर्चुगलमा चाहिँ अब इन्ट्री गरिसकेपछि होइन अब दुःख सुख गर्दै पेपर वर्क गर्ने त्यो अलग बाटो छ। र कम्पनीले यदि भिजा रिन्यू गर्दिनँ भन्यो भने अब त्यो हामीले जबरजस्ती गर्ने कुरो भएन, तर बिफोर तपाईँको कन्ट्र्याक्ट एक्सपायर हुनुभन्दा अगाडि नै तपाईँलाई चाहिँ केही नोटिफिकेसन आइसक्छ। तपाईँले चाहिँ अब अलिकति आइडिया लगाएर चाहिँ अब म अर्को कम्पनीमा गएर चाहिँ मैले मेरो भिजा रिन्यू गर्ने कि अथवा म यही कम्पनीलाई चाहिँ रिक्वेस्ट गरेर कन्टिन्यू गर्ने, त्यो चाहिँ तपाईँहरूको चोइस हो। कम्पनीले चाहिँ तपाईँहरूलाई चाहिँ अब भिजा रिन्यू गर्ने चान्स कसैले लिन्छ कसैले लिँदैन होइन, त्यो चाहिँ अलग पार्ट छ। तर भिजा रिन्यू सिस्टम चाहिँ तपाईँको चाहिँ एउटा भ्यालिड कन्ट्र्याक्ट हुनुपर्छ। कम्पनीलाई अब इम्प्लोइहरू चाहिन्छ भने कन्टिन्यू गरिदिन्छ, होइन भने चाहिँ अब टर्मिनेट गरिदिने केसहरू, अनि कसैको अब कार्डहरू रिन्यू नगरिदिने, अब कार्ड रिन्यू गर्नु भनेको भिजा रिन्यू गर्नु हो होइन, हामीले त्यसरी बुझ्नुपर्छ। अनि तपाईँको अब भिजामा एक्सपायर भइसक्यो भने चाहिँ अब त्यो कम्पनीको जिम्मा हो। बिफोर तपाईँलाई कुनै न कुनै तपाईँको कन्ट्र्याक्ट एक्सपायर हुँदा हुनुभन्दा अगाडि र टिआर एक्सपायर हुनु अगाडि नै तपाईँलाई चाहिँ कम्पनीले कुनै नोटिफिकेसन दिन्छ। तपाईँलाई कम्पनीलाई ले चाहिँ तपाईँले राख्ने कि नराख्ने कम्पनीको हातको कुरो हो। आफैले गर्छु भन्दाखेरि पनि अब तपाईँले चाहिँ कम्पनीले चाहिँ तपाईँले एउटा भ्यालिड कन्ट्र्याक्ट चाहिँ दिनुपर्छ, अनि त्यसपछि तपाईँले चाहिँ भिजा रिन्यूतिर तपाईँले लाग्न सक्नुहुन्छ। ल साथी, तर इट्स डिपेन्ड अन कम्पनीमा भर पर्छ है। अनि साथी, मलाई धेरैजना साथीहरूले मलाई लेख्नुभएको छ कि होइन अब कति पढाइ चाहिन्छ, एजुकेसन कति भनेर है। यो मैले पहिला पनि मैले तपाईँहरूलाई भनेकै टपिक हो है। तपाईँको पोर्चुगल आउँदाखेरि चाहिँ त्यति पढाइ हेर्दैन, जस्ट तपाईँको अब कुन चाहिँ प्रोग्राममा आउने, तपाईँको नेपालदेखि कुन चाहिँ देश अथवा आउँदै हुनुहुन्छ, एबिसिडी कुनै पनि देशबाट तपाईँहरू पोर्चुगल आउँदै हुनुहुन्छ भने चाहिँ कुन प्रोग्रामबाट त्यो अब भन्न सकिँदैन होइन। है तपाईँहरू यहाँ अब म्यान पावरदेखि आउँदै हुनुहुन्छ, नेपालदेखि नै आउँदै हुनुहुन्छ, कुनै अब हुन्छ नि कुनै देशबाट आउँदै हुनुहुन्छ, जस्तै वर्क परमिटमा भने अब वर्क परमिटमा तपाईँको एजुकेसन खोज्ने भनेको यहाँ चाहिँ कमै हुन्छ, यहाँ भनेको जस्ट काम गर्न सक्ने वर्कर हेर्ने हो होइन। तर एजुकेसन सम्बन्धीको बेसमा चाहिँ अलिकति कामहरू यहाँ त्यति हुँदैन, यहाँ त्यस्तो पढाइलाई त्यति मान्य दिँदैन। अब
पढाइको हिसाबले नै आउने जब भनेको त छुट्टै भयो, तर यहाँ नर्मल भनेको तपाईँको फ्याक्ट्री वर्कर, एग्रिकल्चर लाइनतिर होइन, यस्तोमा चाहिँ अब काम गर्नको लागि भनेको खासै पढाइ हेर्दैन। जस्तो तपाईँ चाहिँ अब फिजिकल्ली स्ट्रङ हुनु पऱ्यो काम गर्नको लागि, यदि तपाईँसँग एजुकेसन पनि छ भने तपाईँ यहाँ आएर एजुकेसन बेसमा तपाईँले जब खोज्नु त्यो अलग बाटो हो, तर त्यस्तो पढाइ चाहिँ त्यति इम्पोर्टेन्ट हुँदैन यहाँको यो नर्मल वर्करको लागि चाहिँ। ल साथी, अनि केही साथीहरूले लेख्नुहुन्छ कि दाई हामी युरोप आउन चाहन्छौँ, प्लिज दाई हेल्प अस होइन, हेल्प मी होइन, भिजा पठाइदिनुहुन्छ भन्नुहुन्छ। ए सरी गाइज, है मैले भिजा काम खासै त्यस्तो गरेर मैले कन्सल्टेन्सी म्यान पावरहरू यस्तोसँग एट्याचमेन्ट भएर मैले कामै चाहिँ गरिहालेको छैन होइन, त्यही पनि मेरो लिङ्कमा मैले भएसम्म मैले तपाईँहरूलाई मैले इन्फर्मेसन मैले तपाईँहरूलाई मेसेन्जरमा दिइरहेको छु कुन कुन वे आउट के अरे गर्न सकिन्छ भनेर होइन। अनि त्यही हो साथी हो, अब मैले त्यसरी गर्न सक्ने हेल्प केही त्यसरी तपाईँहरूलाई यसरी कमेन्टहरू तपाईँको आधारमा सल्लाह सुझाव भन्ने मेरो अलग पार्ट भयो होइन, तर मैले मान्छे लिएर आउने होइन, अनि प्लस तपाईँको चाहिँ भिजा लगाएर चाहिँ हुन्छ नि त्यो के भन्छ नि नेपालदेखि नै भिजाहरू पेपर वर्क गरेर यसरी मान्छे नै उडाउने भनेको त मेरो बिजनेस त्यो क्याटेगोरीमा मेरो पर्दैन है सारी गाई चाहिँ। त्यसको लागि धेरैजनाको हुन्छ नि इच्छा अब आकाङ्क्षा भनौँ अब कसरी आउने दाइ के भन्नुहुन्छ होइन, तर मैले गर्न सकेको भनेको मैले तपाईँहरूलाई जस्ट गाइड हो के गर्न सक्ने भनेर म गरिदिन्छु होइन, तर भिजै सम्बन्धी भनेर मैले चाहिँ काम चाहिँ गरिहालेको चाहिँ छैन। यो बिचमा यो दौरानमा होइन अब मैले तपाईँहरूलाई यसरी अपलोड गर्दाखेरि भिडियो अपलोडहरू गर्दै जाँदाखेरि बिचमा त्यस्तो कुनै एउटा नयाँ खालको चाहिँ त्यस्तो अपडेटहरू भिजा सम्बन्धी कुनै म्यान पावर कन्सल्टेन्सी होइन अब अलिकति हुन्छ नि रिलायबल टाइपको हुन्छ नि अलिकति त्यस्तो मेरो बेसमा पऱ्यो भने मेरो नजरमा पऱ्यो भने होइन अलिकति घात नगरिकन काम गर्ने अलिकति जेन्युन तरिकाले होइन त्यस्तो खालको मैले कुनै भेट्यो भने तपाईँहरूलाई अभियसली म भन्छु, तर करेन्टली चाहिँ गाइज होइन मेरो बेसमा भन्दाखेरि चाहिँ होइन इट्स नट पार्ट अफ माई जब है। तपाईँले अलिअलि ब्याकग्राउन्डमा आवाज सुन्नुभयो होला है, पुरा बाइकरहरू पछाडि आज यहाँ चाहिँ सन्डे हो है, अनि बाइकरहरू पुरा निक्लिएर हुन्छ क्या, अनि उनीहरू अब बाइक रेसिङ गर्ने खेल्ने उनीहरूको हुन्छ नि त्यस्तै हुन्छ है, यहाँ बाइकरहरूको त्यस्तै हो। भन्नु खोजेँ के त्यस्तो अपडेट मैले पाएँ भने अभियसली गाइज म तपाईँहरूलाई हेल्प गर्छु होइन, जस्ट बी विथ मी है, त्यही भन्छु गाइज। तर अहिले करेन्टली चाहिँ मेरो नजरमा चाहिँ होइन त्यस्तो खालको चाहिँ म्यान पावरहरू त्यति धेरै चाहिँ परिरहेको छैन होइन, अब जो जसले अब काम गर्थ्यो पहिला होइन अब अहिले नगर्न नि सक्छ है त्यो यो विषयमा चाहिँ होइन, त्यही भएर तपाईँहरूले आफूले पनि अलिकति धेरै रिसर्च गर्नुहोस्। त्यस्तो केही अपडेट पाएँ म भन्छु, तर गाइज सरी मैले पर्सनल्ली भन्दाखेरि चाहिँ मैले भिजा कामहरू गर्ने मान्छे ल्याउने काम चाहिँ त्यो मेरो बिजनेस होइन, मैले त्यस्तो खालको चाहिँ काम चाहिँ मैले गरेको छैन ल गाइज। अनि साथै एउटा अर्को क्वेसन आएको छ, यदि माल्टा आएपछि पोर्चुगल आएपछि चाहिँ हामीलाई एयरपोर्टमा चाहिँ पिकअप गर्न कसले चाहिँ आउँछ भन्नुभएको छ कि। अब यो नर्मल कुरा हो साथी हो है, हुन त नआएसम्म अलिकति कस्तो कस्तो लाग्छ होइन, कसले लिन आउने, हामी कहाँ जाने, कता बस्ने भन्ने एउटा क्वेसन उठ्नु स्वाभाविक हो होइन। अब आफ्नो फ्यामिली छोडेर हामी देश विदेश यति टाढा आइसकेपछि अलपत्र पो परिन्छ कि होइन, सबै म्यान पावरले राम्रोसँग काम गर्छ भन्ने पनि छैन होइन। त्यो कन्डिसनमा के भने तपाईँहरूलाई यदि कम्पनीले भिजा दिएको छ भने अभियसली गाइज तपाईँहरूलाई कम्पनीले लिन आउँछ। इफ तपाईँहरू इन्डिभिजुअल एप्लाई गर्नुभएको छ अरे, सपोज कम्पनीले भिजा दियो भने पनि त्यो केसमा नि तपाईँहरूलाई गाइड गरेर यस्तो यस्तो भनेर तपाईँहरूलाई म्यापहरू पठाउने, लोकेसन पठाउने होइन, त्यो तपाईँहरूलाई गर्छ अनि तपाईँहरू आउन सक्नुहुन्छ। अब यस्तो हो कि तपाईँको म्यापहरू ट्र्याक भइसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भनेदेखि अब त्यहाँ ट्याक्सीहरू हुन्छ होइन, विभिन्न गाडीहरू हुन्छ होइन, एयरपोर्ट अगाडि तपाईँहरूले लोकेसन दिएपछि त्यो ठाउँमा तपाईँहरू आनन्दले पुग्न सक्नुहुन्छ होइन। र अब साथीभाइहरूले बोलाएको छ भने अभियसली साथीभाइहरू आइहाल्छ, त्यस्तै अलपत्रै पर्ने खालको त्यस्तो हुँदैन होइन। त्यस्तै तपाईँहरूलाई बोलाइसकेपछि तपाईँहरू यहाँ एयरपोर्टसम्म ल्यान्ड भइसकेपछि भोलि गएर कुन चाहिँ कम्पनी हो त्यति आइहालेन भने नि तपाईँहरूले त्यहाँनिर सेक्युरिटी पुलिसहरूलाई तपाईँहरूले त्यो एड्रेसहरू कन्ट्याक्ट डिटेलहरू दियो भने उनीहरूले नै फोन गरेर तपाईँहरूलाई चाहिँ यस्तो तिमीहरूको मान्छेहरू आइरहेछ होइन, अब कसले पिकअप गर्न आउने भनेर तपाईँहरूलाई चाहिँ हल्का इन्क्वायरी गरेर त्यो गाइडलाइन पनि अलग पार्ट छँदैछ हुन्छ। तर अलपत्रै पर्ने गरेर कहाँ बस्ने के गर्ने भन्ने टाइपको त्यस्तो खालको चाहिँ अलिकति निराश हुनु पर्दैन। तपाईँहरूलाई चाहिँ जसले बोलाएको त्यो मान्छे चाहिँ एयरपोर्टमा लिन आएको हुन्छ, तपाईँहरूको डकुमेन्ट जस्तो तपाईँहरूलाई नेपालमा पठाएको तपाईँहरूको डिटेलहरू उनीहरूले हातमा लिएर होइन, तपाईँको पासपोर्टको कपीहरूदेखि लिएर सबै तपाईँहरूको डिटेल लिएर उनीहरू चाहिँ बसिरहन्छ, वेट गरिरहन्छ तपाईँहरूलाई पिक गरेपछि अनि तपाईँहरूलाई होस्टेलसम्म लाने होइन, ल्याउने अनि उनीहरूले त्यो सरी एयरपोर्टबाट चाहिँ होस्टेलसम्म सम्बन्धित ठाउँसम्म लगिदिने काम उनीहरूको हो, त्यो जिम्मा चाहिँ अफिस कम्पनीले गर्छ। साथीहरूबाट चाहिँ अब
तपाईँहरू आउनुभएको छ भने अभियसली तपाईँहरूको साथीभाइ आउनुहुन्छ है एयरपोर्टमा, त्यसमा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु, आउँछ कोही न कोही तपाईँहरूलाई जसले बोलाएको त्यो मान्छेहरू तपाईँलाई पिक गर्न लिन आउनुहुन्छ एयरपोर्टमै। गाइस अनि एउटा अलिकति इम्पोर्टेन्ट कुरा भन्छु तपाईँहरूलाई, मलाई जति जतिले पनि मलाई यो देश विदेशबाट अहिले हेरिरहनु भएको छ है, तपाईँहरूलाई हृदयदेखि नै होइन नमस्कार भन्न चाहन्छु है। अनि अर्को कुरा के भन्छ, मलाई केही म्यासेज आएको छ है, धेरै त होइन होइन अब 100 दुई चारवटा त्यस्तो पर्छ। उहाँहरूले भन्नुभएको छ दाइ तपाईँले मेरो म्यासेजको रिप्लाई दिनु भएन, मेरो कमेन्टको मलाई रिप्लाई दिनु भएन कति कुरै, प्लिज मैले तपाईँलाई चाहिँ अब फलो गर्दिनँ, म तपाईँको च्यानललाई चाहिँ अब अनसब्सक्राइब गर्दैछु भनेर मलाई म्यासेज लेख्नु भएको छ। म के भन्छु भने साथी हो, यो कन्डिसनमा होइन तपाईँहरूले मलाई नै फलो गर्नुपर्छ भन्ने छैन होइन, मभन्दा धेरै धेरै युट्युबरहरू हुनुहुन्छ जसले राम्रो राम्रो मैले भन्दा धेरै तपाईँहरूलाई ज्ञान दिन सक्नुहुन्छ, अनि तपाईँले उहाँहरूलाई फलो गर्न सक्नुहुन्छ। त म ड्युटीमा गएको बेलामा होइन कतिचोटि मैले भनेछु मैले म्यासेजहरू रिभ्यू गर्न मैले सकिरह हुँदैन होइन, त्यसको लागि मैले तपाईँलाई पहिलादेखि नै मैले हल्का क्षमा याचना नै मैले गरेको छु होइन, टाइम विशेषले गर्दाखेरि मैले कतिपय कुराहरू मैले गर्नुभएको छैन होइन। अनि भन्न खोजेको अब तपाईँलाई त्यस्तो लाग्छ भने मलाई गर्नुहोस्, अनसब्सक्राइब गर्नुहोस् होइन, आई डोन्ट माइन्ड होइन, किनकि जसले तपाईँहरूलाई इन्फर्मेसनहरू अलि सही ज्ञानहरू सूचनाहरू होइन अलिकति फलो गरिरहन्छ तपाईँहरूले त्यसरी नै उहाँहरूलाई फलो गर्नुहोस् होइन। अब तपाईँहरूले मलाई अनफलो गर्यो भन्दैमा मैले निराश हुनु पनि छैन होइन, किनकि अब सबै कुरा मैले भनेको कुराहरू तपाईँलाई चित्त बुझाएर मैले तपाईँहरूलाई अलिकति ज्ञान नदिनु पनि सकेको नि होला होइन, जति जति इन्फर्मेसन कलेक्सन गर्दै जान्छु त्यही हिसाबले मैले हप्तामा एकचोटि ल्याइरहन्छु। काम विशेषले मैले धेरैको म्यासेज मैले हेर्नु पाएको छैन, धेरैको म्यासेज छ तपाईँहरूको धेरैको छ, मैले त्यो नाम मलाई कन्ठ नै आउँदैन होइन, धेरैजनाको म्यासेजहरू मैले चाहिँ अब राम्रोसँग मैले दिन पाएको छैन होइन, त्यो मेरो कमजोरी पनि हो म मान्छु। धेरैजना साथीहरूले सर म्यासेजको रिप्लाई दिनु न म्यासेज भन्छ होइन, अब मैले युट्युबमा आएको चाहिँ प्रायः ट्राई गरेर आउँछु किनकि सबै भिडियो मैले रिभ्यू गर्नु पाएको हुँदैन होइन, आफू एक्लै नै ह्यान्डल गर्नु परिरहेको हुन्छ है। अनि ड्युटीबाट आयो, ड्युटीबाट आएपछि त्यही हो अब नुहाइधुवाइ गऱ्यो अनि खानासाना बनाएपछि अब रेस्ट हुन्छ, त्यसमा एकछिन यताउति सोसियल मिडियामा लाग्दाखेरि अब झमक्कै रात पर्छ, बिहान भनेको उठ्ने बित्तिकै अब चाहिँ अब ड्युटी जानुपर्ने हुन्छ, धेरै कुराहरूलाई चाहिँ अब ध्यान दिनुपर्ने हुन्छ होइन गाइस, तपाईँहरूले बुझ्नुहुन्छ होइन, अब देश विदेश जानुभएको साथीभाइहरूले चाहिँ अवश्य बुझ्नुहुन्छ यस्तो कुराहरू है। मैले त्यही भन्न खोजेको अब के भन्छु भने अब निराश नहुनु होइन, अब सक्दो मान्छेहरू को को हुनुहुन्छ होइन मेरो कन्ट्याक्टमा, म उहाँहरूको चाहिँ म कति के भन्नु लाग्यो भनेदेखि रिभ्यू गर्ने कोसिसमै छु अझै पनि होइन, कता कता कुन कुन भिडियोमा के कमेन्टहरू दिनुभयो तपाईँहरूको जिज्ञासाहरू होइन, त्यो तपाईँहरूले छोड्नुभएको कमेन्टलाई म एन्सर दिने कोसिसमा छु है। त्यही भन्छु अब साथीहरू निराश नहुनु, अब टाइम विशेषले गर्दाखेरि मैले चाहिँ अलिकति रिप्लाई दिनु पाएको छैन, त्यसको लागि चाहिँ मैले तपाईँहरूसँग क्षमै माग्नुपर्ने हुन्छ, धेरैको इच्छा छ दाइ कसरी आउने के गर्ने यो के हो त्यो के हो भन्ने हुन्छ होइन, अनि त्यसको लागि म त्यही भन्छु साथी हो निराश नहुनु। अनि मैले कमेन्ट गरेर तपाईँको कमेन्टको रिप्लाई दिएन भनेर चाहिँ होइन तपाईँहरूले अब यसरी अनसब्सक्राइब गर्छु अब अनफलो गर्छु भनेको तपाईँको चोइसको कुरो हो यसमा चाहिँ होइन, अब देश विदेशमा तपाईँहरू आइसकेपछि होइन टाइम विशेष कति म्यानेज गर्नु गाह्रो हुन्छ, तपाईँहरूले ती कुरा चाहिँ बुझिदिनु होला म त्यही भन्छु। र गाइज छिट्टै अब यो च्यानलमा मैले 10,000 सब्सक्राइबर हुँदैछ है, आशा गर्छु कि त्यो पनि छिटै होस्। यदि यो च्यानलमा कोही नयाँ जोडिनु भएको छ भने प्लिज गाइज लाइक सब्सक्राइब र सेयर गरिदिनुहोस्, र जानेको कुराहरू म यसरी नै तपाईँहरूलाई म इन्फर्मेसन म ल्याउँदै गर्छु है। त्यही हो गाइज, अब मसँग निराश अब हुने नहुने तपाईँहरूको हक इच्छाको कुरा हो, मैले चाहिँ अब टाइममा रिप्लाई दिएन भनेर प्लिज मलाईसँग चाहिँ तपाईँहरू नरिसाइदिनु होला, अब विदेशमा टाइम विशेष यस्तै त हो है, बुझ्नुपर्छ तपाईँहरूले पनि, अब हप्तामा एकचोटि मैले भिडियो लिएर आइरहेको हुन्छु, त्यसमा पनि फेरि सबैको टपिक जोड्दाखेरि भिडियो कति लामो भइदिन्छ, अनि कुन कुन भिडियोमा कसले कता कता म्यासेज गरेको हुन्छ म आफैले पनि कति मैले हेर्न पाएको हुँदैन है। प्लिज गाइज सपोर्ट मी लभ मी म त्यही भन्छु, त्यही हो साथी हो टेक केयर है, सक्दो म तपाईँको कमेन्टको रिप्लाई दिने चाहिँ कोसिसमै छु, जस्तै आज पनि मेरो बिदा भयो होइन, म यसरी म बिहानै लागिरहेको छु है, हरेक म प्रायः जस्तो सन्डे यस्तै बिदा हुन्छ, अनि यसरी नै अब मेरो बस्ने एरिया त हो होइन, अनि यस्तै यस्तै बेलामा चाहिँ म हल्का यस्तो जगिङ पनि हुन्छ भन्दै, अनि तपाईँहरूलाई म चाहिँ कमेन्टहरू चाहिँ म बिहान लेख्छु क्या, सबको कमेन्ट है,
अलि मेन मेन टपिकलाई हाइलाइट गरेर अनि त्यसपछि भोलि बिहान मैले के गर्ने भनेर त्यसरी चाहिँ मैले प्लानमा म हिँडिरहेको हुन्छु कि त्यसमध्ये पनि कतिको फेरि कमेन्टहरू पढिदिँदैन अनि जस्तै अब मैले भिडियो बनाएँ नि अब हिजो राति कति म्यासेज आइसक्यो होला होइन यो भिडियो बनाएर फेरि हाल्छु फेरि नयाँ म्यासेज आउँछ अनि म्यासेन्जरमा आउँछ कतिले वाट्सएप नम्बर कति सर भन्नुहुन्छ मैले वाट्सएप नम्बर चाहिँ मैले कतिले मैले दिन्न थाहा छ तपाईँहरूलाई यस्तै कारणले हो कि म्यासेन्जरमा आएको त मैले रिप्लाई दिनु पाएको छैन भने अनि वाट्सएपमा मैले तपाईँहरूसँग कतिखेर बिजी हुने होइन म आफू एक्लैले नै अब सबै कुराहरू ह्यान्डल गर्दाखेरि अलिकति भ्याइने भ्याइने हुन्छ नि होइन मैले सानो एउटा फलोवर्सहरू के थोरै हुनुहुन्थ्यो अहिले धेरै भइसक्यो होइन जति धेरै फलोवर्स बढ्यो त्यति जिम्मा बढ्छ होइन तपाईँहरूले सोध्नुभएको कुराहरू मैले दिन सकिनँ भने कमेन्टको राम्रो मैले रिप्लाई दिन सकिनँ भने होइन तपाईँहरूलाई पनि मजा आउँदैन त्यही भएर चाहिँ त साथी हो है अब मैले रिप्लाई दिएन भनेर निराश नहुनु मेरो कुरालाई पनि तपाईँहरूले बुझिदिनुहोस् टाइम विशेष हेरेर मैले गर्छु भनेको छु होइन तर धेरैको महिनौ पनि भइसकेको हुन्छ म्यासेजहरू होइन अनि कोसिसमै छु म सबैको रिप्लाई गर्छु भनेर त्यही साथी हो टेक केयर है तपाईँहरूको दिन शुभ रहोस् राम्रो होस् यदि मैले राम्रोसँग तपाईँहरूको कमेन्टको एन्सर दिन सकिनँ भने म विस गर्छु कि मभन्दा राम्रो युट्युबर तपाईँहरूले पाउनुहोस् उहाँहरूलाई पनि तपाईँहरूले फलो गर्नु होइन अब सबैलाई फलो गर्नुपर्छ अब जहाँ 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 तपाईँहरूले इन्फर्मेसन पाउनुहुन्छ राम्रो त्यतै त फलो गर्ने हो नि होइन म त्यही भन्छु साथी हो प्लिज मसँग नरिसाइदिनुहोस् मेरो टाइम विशेषलाई अलिकति तपाईँहरूले पनि ध्यान दिनु ल गाइज यो चाहिँ मेरो मनको कुरा भनेको मैले तपाईँहरूले मलाई अनफलो गर्यो अनसब्सक्राइबर के अरे तपाईँले अनसब्सक्राइब तपाईँहरूले मलाई गर्नुभयो भने मैले यस्तो निराश भएर चाहिँ भनेको होइन है त्यसलाई नेगेटिभ नलिनु मैले पनि यो कुरालाई पोजिटिभ लिएको छु किनकि तपाईँहरूले मलाई अनफलो गर्नु भनेको नै अब तपाईँहरूबाट मैले केही शिक्षा पाउनु हो नि त होइन भन्न खोजेको मतलब होला ममा नि केही कमी होला टाइम विशेषले मैले नि भ्याएन होइन मैले तपाईँहरूले भनेको कुराहरू ठ्याक्क कमेन्टमा मैले एन्सर दिन सकिनँ होला त्यो मेरो पनि कमजोरी हो म मान्छु सो बी विथ मी गाइज है त्यही भन्छु नराम्रो चाहिँ नमानिदिनु है अनि त्यही हो साथी अब नयाँ नयाँ अब केही तपाईँहरूले त्यस्तै कुराहरू छ बुझ्नु मन छ भने होइन मलाई चाहिँ कमेन्टहरू तपाईँहरूले गर्न चाहिँ नछोड्नुहोस् है म त्यही भन्छु ल साथी अनि केही साथीहरूले फेरि लेख्नुभएको छ अहिलेको चाहिँ कन्डिसनहरू होइन अब पोल्यान्ड माल्टाको कस्तो छ भनेर है अहिले चाहिँ अब यहाँनिर मैले अस्ति पनि अपडेट गराइसकेँ होइन डेल्टा जुन हाम्रो यो भ्यारियन्ट जुन भाइरसहरू कोरोना जुन फैलिरहेको छ नि यो अलिकति व्यापक रूपमै फैलिरहेको छ अनि अहिलेको कन्डिसनमा चाहिँ फेरि कस्तो पनि न्युजहरू पनि छ भनेदेखि अब इन्डियन भ्याक्सिनहरू लगाएको जति पनि मान्छेहरूलाई चाहिँ अब युरोप सङ्घ अब युरोप युनियनहरूले चाहिँ अब इन्ट्री नदिने भन्ने कुराहरू म्यासेजमा पनि आएको छ होइन फेरि भ्याक्सिनमा पनि अलिकति त्यहाँनिर अब हुन्छ नि कन्ट्रोभर्सल भइरहेको छ होइन अनि प्लस तपाईँको चाहिँ अब यहाँ पनि अब नयाँ नयाँ अब यसरी जुन अब यो जुन लक्षणहरू देखिरहेको छ नि डेल्टा जुन भाइरसहरू फैलिरहेको अवस्थामा होइन अनि अब भ्याक्सिनहरूलाई अलिकति अब प्रायोरिटी दिनुपर्छ भन्ने हिसाबले चाहिँ एजहरू मिलाएर प्लस अब 18 वर्षभन्दा माथिकोलाई पनि अब छिटछिटै सबैलाई चाहिँ भ्याक्सिनहरू चाहिँ सकौँ नै भन्ने कुराहरू भइरहेको छ है अब यो कन्टिन्यू भइरहेको छ अब म्यासेजहरू कसरी अब उनीहरूले अब हुन्छ नि यहाँको हस्पिटल यहाँको गभर्मेन्टहरूले चाहिँ अब म्यासेजहरू टेक्स्ट पठाएर इमेल पठाएर होइन अब कतिले अनलाइनहरू गरेर हुन्छ होइन छिटछिटो चाहिँ अब सकौँ भन्ने हिसाबले चाहिँ अब अलिकति तीव्र गतिमा चाहिँ अब भ्याक्सिन हरू लगाउने यो प्रोग्रामहरू भइरहेछ अस्ति मैले भने नि मेरो गएको भिडियोमा त्यो पाली पनि मैले लगाएर धेरैजना साथीहरूले लेख्नुभएको छ दाइ तपाईँले चाहिँ कुन चाहिँ भ्याक्सिन लगाउनु भयो भनेर होइन मैले त्यतिखेर लगाएको चाहिँ फाइजर हो है जुन चाहिँ यहाँ चाहिँ जर्मनदेखि आएको रहेछ त्यो चाहिँ होइन जर्मनको रहेछ त्यो फाइजर त्यहाँ बनेर चाहिँ यता आएको रहेछ है त्यो भ्याक्सिन चाहिँ अनि कतिजना मान्छेहरूले चाहिँ अब यहाँ बेसी चलेको भनेको चाहिँ अब अमेरिकन होइन बेलायतको चलेको छ जर्मनको चलेको छ तर अस्ति लगाएको चाहिँ जर्मनको रहेछ हामीले लगाएको तर एक दिन लगाएँ होइन तर यो हात चाहिँ अलिकति तलमाथि गर्न अलिकति गाह्रो भयो तर भोलिपल्ट चाहिँ निको भयो त्यस्तो साइड इफेक्टहरू पनि भएन होइन विभिन्न हल्लाहरू मार्केटमा त आइरहन्छ नै होइन तर हामीले आफ्नो सुरक्षाको लागि पनि हामीले चाहिँ लगाउनुपर्छ होइन भन्छ नि अब प्रिकसन इज बेटर देन क्योर होइन त्यसरी हामी अघि बढ्नुपर्छ साथी हो है तपाईँहरूले पनि अब टाइम विशेष देश विदेश कता कता हुनुहुन्छ तपाईँहरूले टाइम विशेष हेरेर तपाईँहरूले त्यस्तो चान्स नगुमाउनु है त्यही भन्छु साथी हो अब यहाँको कन्डिसन अलिकति पहिला जस्तो छैन अहिले फेरि लकडाउनहरू गर्ने स्थिति छ त अहिले नर्मली
लकडाउन त चलेको नै छ र पनि अब अहिले भनेको भिजा कन्डिसन भिजिटहरू जति पनि छ नि यस्तो कन्डिसनहरू भनेको अहिले खासै भइरहेको छैन। अहिले न्यू अराइभलको लागि चाहिँ खासै अहिले यहाँको गभर्मेन्टहरूले चाहिँ त्यसरी बाटो खुलाइदिएको चाहिँ छैन ल साथी हो। ल त साथी हो, अब म यो भिडियो म यहीँ रोक्छु है। आई होप कि तपाईँहरूले केही इन्फर्मेसन पाउनुभयो होला यो भिडियोबाट, र अर्कोचोटि म फेरि पनि भेट्ने बाचा गर्छु। तपाईँले कमेन्ट गर्न चाहिँ नछोड्नुहोस्, र यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज गाइस त्यहाँ सब्सक्राइब बटनमा आइरहेको छ हेर्नुहोस् है, टक्क लाएर बटाइदिनु दबाइदिनुहोस्, बेल आइकन दबाइदिनुहोस्, र सेयर लाइक र कमेन्ट गर्न नबिर्सिनुहोस्। यस्तै यस्तै तपाईँहरूले इन्फर्मेसन चाहनुहुन्छ भने प्लिज मलाई फलो गर्नुहोस् होइन, र कमेन्ट गर्न नबिर्सिनुहोस्। अनि गाइज टेक केयर, हेभ अ नाइस डे भन्न चाहन्छु होइन। अहिले कोरोनाको माहौलमा जति पनि अहिले यो महामारी भइरहेको छ होइन, आफ्नो केयर आफै गर्नुहोस् है। प्रिकसन इज बेटर देन क्योर है। अनि रोग लागिहाल्यो भने त सकिहाल्यो, त्यो लाग्नु नदिनुहोस्, दिनु पनि भएन हामीले होइन। अनि घर फ्यामिली छरछिमेकमा हामी सबै अलिकति सचेत भएर बस्नुपर्छ। ल त गाइज, अर्कोचोटि नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मलाई फलो गर्नुहोस्, म अर्कोचोटि अर्को नयाँ भिडियो यसरी ल्याउँछु। र के कस्तो तपाईँहरूलाई जिज्ञासा लाग्छ होइन, मैले केहीमा कमी कमजोर के छ तपाईँहरूले मलाई कमेन्ट गर्न नबिर्सिनुहोस् होइन। र गाइज मलाई 10,000 पुऱ्याउनु छ प्लिज गाइज, आई होप कि तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ है। वी अल आर फ्यामिली होइन, हामी फ्यामिली हौ है, वी आर जस्ट फ्रेन्ड फ्यामिली है। ल त गाइज टेक केयर, हेभ नाइस डे, हामी अर्कोचोटि भेट्छौँ, प्लिज सपोर्ट मी। र मलाई 10,000 पुऱ्याउन तपाईँहरूको धेरै ठुलो हात छ, तपाईँहरूको साथ बिना मैले केही गर्न सक्दिनँ। ल त गाइस, नयाँ इन्फर्मेसनको साथ अब हामी अर्कोचोटि हामी भेट्नेछौँ। अब अहिलेको लागि चाहिँ म यो भिडियो यहीँ रोक्दछु है। टिल देन टेक केयर, हेभ अ नाइस डे, गड ब्लेस यु अल भन्छु। ओके, हियर वी गो।